नमस्कार दर्शकबिन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। आजको न्युज एन्ड भ्युजमा जनताको सार्वभौम थलो मानिने जनताका प्रतिनिधिहरूले जनताका मुद्दालाई उठान गर्ने थलो संसद लगातार राजनीति स्वार्थले चाहिँ यतिखेर अवरोध भएको छ। संसद चल्न सकेको छैन। यसका पछाडि विविध कारणहरू छन्। पछिल्लो समय सुन काण्ड, कैयन काण्डहरूमा कहिले प्रधानमन्त्रीको राजीनामा, कहिले गृहमन्त्रीको राजीनामा, कहिले अर्थमन्त्रीको राजीनामा, कहिले संसदीय छानबिनको विषयमा रहेर र यतिखेर सुन प्रकरणलाई लिएर एउटा छानबिन समिति, उच्च स्तरीय छानबिन समितिको माग प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उठाएको छ। पछिल्लो 2 पटक बसेको बैठक सूचना टाँस गरेर चाहिँ स्थगित गर्नुपर्ने अवस्था बनेको छ। यो भनिरहँदा म पूर्वाग्रही छैन है फेरि, तर के यी सांसदहरू या भनौँ संसदमा गएका जनताका प्रतिनिधिहरूले आज संसद अवरोध गर्ने या बार बार संसद अवरोध गर्नेहरूले सेवा सुविधा लिन्छन् कि लिँदैनन्? त्यहाँ दिने पैसाहरू, भत्ताहरू, बैठक भत्ताहरू लिन्छन् कि लिँदैनन्? यसलाई रोक्नुपर्छ र त्यो लिँदिन भनेर अठोट गर्नुपर्छ। यदि एकातिर भत्ता पनि लिने, अर्कोतिर संसद अवरोध पनि गर्ने, यो चाहिँ बेइमानी हुन्छ, यो गलत हुन्छ। र आफूले लिएको सरकारी गाडी या भनौँ सरकारी विभिन्न किसिमका चाहिँ स्रोत साधनको प्रयोग गर्ने अनि जनताका मुद्दा बोल्नुपर्ने संसदलाई बन्धक बनाउनु, यो बिल्कुल गलत हो। त यावत सवालमा, सरकारी सेवा सुविधाको सवालमा घर लिने, घरमा बस्ने, यदि त्यसो हो भने ती छोडिदिनुपर्छ। होइन भने जनताका मुद्दा बोल्ने ठाउँलाई चाहिँ खुला गरिदिनुपर्छ। त्यो हो प्रतिनिधि सभा। अहिले पनि बन्धक जस्तै बनेको छ। कारण हो राजनीति दाउपेजमा चाहिँ यतिखेर चलिरहेको छ संसद। प्रतिपक्षमा रहेका कहिले रासपाले चाहिँ संसदको चाहिँ रेलिङ घेर्न गएको देखिन्छ, अर्कोतिर कहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले, त अहिले चाहिँ नेकपा एमाले यो मुद्दा उठाएको छ कि सुन काण्डमा सरकारको मिलिमतो छ, मिलिभगत छ, यसमा राजनीतिक कनेक्सन छ। यसका निम्ति उच्च स्तरीय राजनीतिक या भनौँ उच्च स्तरीय संसदीय छानबिन समितिको गठन गर्नुपर्ने आवाज उठेको छ। यसलाई 2 तरिकाबाट हेर्न सकिन्छ। एक तरिकाबाट वास्तवमै यसलाई निष्पक्ष मानेर गर्ने हो, यसमा कुनै पूर्वाग्रही नराख्ने हो, यसमा कुनै भनौँ जालसाज नराख्ने हो भने संसदीय समिति उपयुक्त छ। तर विगतमा चाहिँ हामीले हेऱ्यौँ व्हाइट बडी काण्ड हेर्नुहोस् या भनौँ एनसेल काण्डहरू हेरौँ या सरकारले गठन गरेका कैयौँ संसदीय छानबिन समितिहरू कर्मकाण्डी बने। विशेषतः अझ यो ललिता निवासको हेर्नुहोस्, त्यो त बनाएको छानबिन समिति शारदा प्रसाद तिर्तालले बनाएर रेडी गरेको दिएको प्रतिवेदनहरू कहाँ लुकाइयो, कहाँ हालियो थाहा छैन। भन्नुको अर्थ संसदीय छानबिन समिति वास्तविक यसको छानबिन गर्नका निम्ति गठन गर्ने माग हो या यसका पछाडि दाल में कुछ काला है भने जस्तै यसका पछाडि कुनै अभिष्ट या कुनै अन्य चाहिँ उसको स्वार्थ छ, त्यो भने हेर्न बाँकी छ। तर बाहिर चर्चा के छ भने एकातिर सिआइबीले काम गरिरहेको छ, अर्कोतिर राजस्व अनुसन्धान विभागले काम गरिरहेको छ। यो परिस्थितिमा संसदीय छानबिन समिति किन चाहियो? यसमा मत बाँझिएको छ। सरकार भन्छ यथास्थितिमा संसदीय छानबिन समिति गठन आवश्यक छैन। प्रतिपक्ष भन्छ जसरी पनि एउटा संसदीय छानबिन समिति बनाऊ। अब यो छानबिन समितिले यी प्रकरणमा जोडिएका भनिएका व्यक्ति या जजसलाई यतिखेर चाहिँ मुछिएको छ या जजसको नामहरू तानिएको छ, ती व्यक्तिलाई अनुसन्धानमा तारेर यसको निष्पक्ष छानबिन हुन्छ या भनौँ तिनलाई चाहिँ उन्मुक्ति दिने गरी चाहिँ ढाकछोप गर्ने गरी एक किसिमको यो प्रपञ्च गर्ने एउटा नयाँ दाउपेच हो या सौदाबाजी हो या बार्गेनिङ हो, यो त भने समयले बताउला। तर यो जुन परिस्थिति बनेको छ यतिखेर संसद बन्द गर्ने, संसदलाई बन्द गर्ने, यो भने केटाकेटी खेल जस्तो भयो। दिन्छस् दे, होइन भने म भाँच दिन्छु, यो चाहिँ भयो। हेर्नुहोस्, यो चाहिँ ठिक होइन। बालट छोड्नुपर्छ, संसद चल्न दिनुपर्छ। आवाज छन्, यसलाई सडकमा उतारौँ, सडकबाट प्रदर्शन गरौँ, संसदमा जबरजस्त रूपमा आवाज राखौँ, माग गरौँ। तर संसद नै चल्न नदिने अनि तलब भत्ता पनि खाने, यो त हेर्नुहोस् कम्बल ओढेर घिउ खाने काम हुन्छ। टेलिफोन खुला छ, एकैछिनपछि तपाईहरुका विचार लिनेछौँ। अहिलेलाई भने कार्यक्रमलाई तयार पारेको एउटा रिपोर्ट छ। आजका निम्ति संसदमा चाहिँ अवरोध सिर्जना छ, संसद चल्न सकेको छैन। संसद यतिखेर एमालेका कारणले गर्दा बन्धक जस्तै बनेको छ। राजनीतिक दाउपेच र राजनीतिक स्वार्थले जनताका मुद्दा बोल्ने थलो यतिखेर चाहिँ राजनीतिक गाईजात्रा बनेको छ संघीय सदन। यसै विषयमा तयार पारेको सहकर्मीले तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
संसद पटक पटक राजनीतिक स्वार्थ साध्ने थलो बन्दै आएको छ। प्रधानमन्त्री र गृहमन्त्रीको अभिव्यक्तिलाई लिएर होस या आफूलाई चित्त नबुझेका अरू थुप्रै मुद्दामा दलहरूले संसद अवरोध गर्दै आइरहेका छन्। यसअघि पनि पटक पटक संसद बैठक अवरुद्ध हुँदै आएकोमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अहिले फेरि सुन तस्करी प्रकरणको बखेडा झिकेर प्रतिनिधि सभा बैठक अवरुद्ध गर्दै आएको छ। यो प्रकरणको छानबिन गर्न उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउने एमालेको माग छ। सत्तारूढ र प्रमुख प्रतिपक्षी नेकपा एमाले बीच संसद सञ्चालनको विषयमा सहमति जुट्न नसकेपछि मंगलबारका लागि तय भएको बैठक पनि एक हप्ताका लागि साउन 22 गते सोमबारसम्मका लागि स्थगित भएको छ। कतिपय हाई प्रोफाइलका मानिसहरूको जे सङ्केतहरू आइरहेको छ त्यसमा चाहिँ उच्च स्तरीय छानबिन समिति भयो भने त्यो काम गर्न अनि राज्यका अहिले तपाईँले भनेको राजस्व अनुसन्धान विभागको कुरा होला, प्रहरीका सीबीआई अन्य इकाइहरू होला, यसलाई पनि सहयोग हुन्छ। उहाँहरूले पनि यो माग गरिरहनु भएको छ। जो आज अनुसन्धानको प्रक्रियामा हटिरहेको एजेन्सीहरू छ उहाँहरूलाई पनि उच्च स्तरीय छानबिन समिति भइदियो भने हामीलाई यसको चाहिँ हास ठाउँसम्म पुग्नका लागि सबै नेक्ससहरू पहिचान गर्नका लागि काम लाग्छ, सहयोग पुग्छ भन्ने उहाँहरूले पनि ठानिदिनु भएको छ। सिङ्गो देशले मागिरहेको विषयमा सरकार डराइरहेको कारण चाहिँ के हो, हामी छक्क परेका छौँ। नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै गर्दा सत्तारूढ गठबन्धनले भने उक्त समिति गठन गर्न अस्वीकार गर्दै आएको छ। यसअघि पनि थुप्रै प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनेको स्मरण गराउँदै सत्तारूढ दलका सांसदहरूले त्यस्तो खालको समितिले उल्टै अनुसन्धान प्रक्रिया बिथोलिने भनिरहेका छन्। जसरी हुन्छ संसद बैठक अवरुद्ध गर्ने र सरकारको काम कारबाहीमा अवरोध गर्ने ध्येयले एमाले लगातार संसद बैठक अवरोध गरिरहेको सत्तारूढ दलका नेताहरूको आरोप छ। अझ भनौं सुन प्रकरणमा अप्ठ्यारो पर्ने डरले एमाले लगातार संसद बैठक अवरुद्ध गर्दै आएको उनीहरूको आरोप छ। नेकपा एमालेलाई मुख्यतः संसद अवरुद्ध गर्ने बहाना चाहिन्छ। उहाँहरू निरन्तर सरकारलाई सहज ढङ्गले सरकारको सुशासन, समृद्धि र सामाजिक न्यायको जुन साझा प्रतिबद्धतासहित सरकार सञ्चालन गर्ने प्रक्रियामा कहीँ न कहीँ गत्यावरोध पैदा गर्ने, त्यो बहाना मध्येको एउटा बहाना सुन प्रकरण। सुन प्रकरणमा नेपाल सरकारकै आधिकारिक अङ्गबाट गिरफ्तार भएको छ। सुन नेकपा एमाले गिरफ्तार गरे त होइन, पक्रेर बुझाइदिया सरकारलाई बुझाइदिया भयो नि, ल सरकारप्रति अविश्वास छ, सरकारको संरचनाप्रति अविश्वास भयो होइन, अनुसन्धानप्रति हामीलाई चाहिँ आशंका छ। त्यसकारण निष्पक्ष एउटा चाहिँ उच्च स्तरीय संसदीय छानबिन समिति बनाउनुपर्छ भन्न सक्थ्यो। त्यसकारण सरकारकै तर्फबाट सुन पक्रेको छ, सरकारको आधिकारिक निकायले त्यसको अनुसन्धान गरेको छ। कानुन निर्माण गर्ने थलो संसद केही समयदेखि राजनीतिक अभिष्ट पूरा गर्नका लागि मात्रै प्रयोग हुँदै आएको छ। अनुसन्धान गर्ने थुप्रै संयन्त्र हुँदाहुँदै पनि उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने लगायत मागहरू राखेर संसद अवरोध गर्नु भनेको संसदीय व्यवस्थामाथि नै प्रहार गर्नु भएको काङ्ग्रेस सांसद चन्द्र भण्डारीको आरोप छ। उनी भन्छन् यही तरिकाले हामी अघि बढ्यौं भने लाखौंको संख्याले रगत पसिना बगाएर ल्याएको संसदीय व्यवस्था नै अन्त्य भयो भन्ने समाचार सुन्नुपर्ने दिन आउन सक्छ। निकास निकाल्ने संसद नै अवरुद्ध भएकोमा एमालेका नेताहरूप्रति उनको आक्रोश छ। संसदै बन्द भइसकेपछि कहाँबाट निकास निकाल्ने त? त्यसकारण संसदीय व्यवस्थालाई मानेका, संसदीय व्यवस्थाको चरित्र नबुझेका अँध्यारोमा बस्ने व्यक्तिहरूको नेतृत्वको कारणले गर्दा संसदीय व्यवस्था नै अप्ठ्यारोमा र यसमाथि प्रश्न उठ्ने काम वर्तमान व्यक्तिहरूबाट भइरहेको छ। यसलाई हामीले चिर्नुपर्छ। होइन भने यही तरिकाले गयो भने नेपालमा संसदीय व्यवस्था धेरै व्यक्तिहरूले लडेर रगतको बलि चढेर आएको थियो, त्यसको एक अन्त भयो भन्ने समाचार सुन्न पर्ने पनि हुन्छ। केही मुद्दामा चित्त नबुझ्ने बित्तिकै संसद अवरुद्ध गरिहाल्ने र सरकारको राजीनामा मागिहाल्ने परिपाटी पछिल्लो समय विकास भइरहेको छ। संसद अवरोध गरेर आफ्ना माग सम्बोधन हुने सम्भावना कति छ भन्ने यथेष्ट जानकारी समेत नराखी दलीय स्वार्थको चङ्गुलमा संसदलाई राखेको पाइन्छ। निकास निकाल्ने ठाउँ नै बन्द गरेर निकास निकाल्ने बाटोको खोजी गर्नु भनेको काशी जानु कुन्निकेको बाटो भन्ने नेपाली उखानसँग ठ्याक्कै मेल खायो कि? कतिपय हाई प्रोफाइलका मानिसहरूको जे सङ्केतहरू आइरहेको छ त्यसमा चाहिँ उच्च स्तरीय छानबिन समिति भयो भने त्यो काम गर्न अनि राज्यका अहिले तपाईँले भनेको राजस्व अनुसन्धान विभागको कुरा होला, प्रहरीका सीबीआई अन्य इकाइहरू होला, यसलाई पनि सहयोग हुन्छ। उहाँहरूले पनि यो माग गरिरहनु भएको छ। जो आज अनुसन्धानको प्रक्रियामा हटिरहेको एजेन्सीहरू छ उहाँहरूलाई पनि उच्च स्तरीय छानबिन समिति भइदियो भने हामीलाई यसको चाहिँ हास ठाउँसम्म पुग्नका लागि सबै नेक्ससहरू पहिचान गर्नका लागि काम लाग्छ, सहयोग पुग्छ भन्ने उहाँहरूले पनि ठानिदिनु भएको छ। सिङ्गो देशले मागिरहेको विषयमा सरकार डराइरहेको कारण चाहिँ के हो, हामी छक्क परेका छौँ। नेकपा एमालेलाई मुख्यतः संसद अवरुद्ध गर्ने बहाना चाहिन्छ। उहाँहरू निरन्तर
सरकारलाई सहज ढङ्गले सरकारको सुशासन समृद्धि र सामाजिक न्यायको जुन साझा प्रतिबद्धतासहित सरकार सञ्चालन गर्ने प्रक्रियामा कहीँ न कहीँ गत्यावरोध पैदा गर्ने त्यो बाहना मध्येको एउटा बाहना सुन प्रकरणमा नेपाल सरकारकै आधिकारिक अङ्गबाट गिरफ्तार भएको छ। सुन नेकपा एमाले गिरफ्तार गरे त होइन, पक्रेर बुझाइदिया सरकारलाई बुझाइदिया भयो नि, ल सरकारप्रति अविश्वास छ, सरकारको संरचनाप्रति अविश्वास भयो होइन, अनुसन्धानप्रति हामीलाई चाहिँ आशंका छ। त्यसकारण निष्पक्ष एउटा चाहिँ उच्च स्तरीय संसदीय छानबिन समिति बनाउनुपर्छ भन्न सक्थ्यो। त्यसकारण सरकारकै तर्फबाट सुन पक्रेको छ, सरकारको आधिकारिक निकायले त्यसको अनुसन्धान गरेको छ। संसदै बन्द भइसकेपछि कहाँबाट निकास निकाल्ने त? त्यसकारण संसदीय व्यवस्थालाई मानेका, संसदीय व्यवस्थाको चरित्र नबुझेका अँध्यारोमा बस्ने व्यक्तिहरूको नेतृत्वको कारणले गर्दा संसदीय व्यवस्था नै अप्ठ्यारोमा र यसमाथि प्रश्न उठ्ने काम वर्तमान व्यक्तिहरूबाट भइरहेको छ। यसलाई हामीले चिर्नुपर्छ। होइन भने यही तरिकाले गयो भने नेपालमा संसदीय व्यवस्था धेरै व्यक्तिहरूले लडेर रगतको बलि चढेर आएको थियो, त्यसको एकदम अन्त भयो भन्ने समाचार सुन्न पर्ने पनि हुन्छ। दर्शकबिन, यतिखेर प्रतिनिधि सभाको बैठक बस्न सकिरहेको छैन। कारण हो यतिखेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले फेरि एकपटक आफूलाई यतिखेर यो संसदमा चाहिँ अलग किसिमले प्रस्तुत गरेको छ। संसदीय छानबिन समितिको माग गर्दै संसदलाई लगातार अवरोध गरिरहेको छ र संसद बस्न सकिरहेको छैन। र संसद बैठक नबस्ने, भत्ता पनि खाने, सेवा सुविधा पनि लिने, सरकारी गाडी पनि चढ्ने, अनि जनताको पैसा मोज पनि गर्ने, यो सबैलाई भनेको। फेरि कुनै पार्टी विशेष दल विशेषलाई मेरो कुनै त्यो पटाक्ष या कुनै त्यो कटाक्ष गर्नुपर्ने छैन। कोही हाम्रो लाइनमा हुनुहुन्छ? हेलो ल बिपीजी, यहाँले आफ्नो विचार राख्नुहोस् त। सदन त ठप्पको ठप्पै पारिदिनु भयो एमाले, यस्तो अवस्था बनाइदिएको छ एमाले। अब यसलाई के भन्ने? अब यो गलत हो कि सही हो, के हो, किन चाहिँ यस्तो यो बमण्डर मचाएको होला? सरकारले काम गरिरहेकै छ भन्ने सत्तापक्षको भनाइ छ, के भन्नुहुन्छ तपाईँ? यस्तो हो, हामीले कसरी बुझ्ने, जे चिजको नि पक्ष र विपक्ष हुन्छ कि कसरी बुझ्ने भन्ने कुरामा आउँछ। पहिलो कुरो, अहिलेको स्थिति भनेको अस्ति गृहमन्त्री कुर्ली कराइरहनु भएको थियो कोट र टार भनेर। अहिले सबै देखियो गृहमन्त्रीकै पार्टीका नेताहरू फटाफट देखिँदै आए, तर उहाँले समाउनु भएको छैन। किनबहादुर माराका बाबु छोराले समातेनन्, त्यसपछि अहिले आएका अरू नाम पनि समाते आए। अनि त्यो भएपछि यो के अहिलेको सत्ताको दुरुपयोग भइरहेको छ कि अब संसद चल्नु नचल्नुको तपाईँले अहिलेसम्मको केही रेकर्ड तपाईँले थाहा पाउनु भएको छ? संसदले नेपाली जनताको लागि के गर्यो भनेर? जस्तो बजेटको ऊ भयो, सत्तापक्षले के भने बजेट अथवा नीति तथा कार्यक्रममा कमा र फुल स्टप नै चेन्ज हुँदैन भने। त्यो भन्नुको अर्थ के हो भने त्यो संसदमा सांसदहरूले बोल्नु नबोल्नुको अर्थ छैन, त्यहाँ बोल्नु भनेको भत्ता पचाउनु मात्रै हो। प्रष्ट रूपमा अहिलेका सत्तापक्षले त्यही भनेपछि त्यति मात्रै देखिया छ। र अहिले सुनकाण्डमा जसरी माओवादीका साथीहरूलाई बचाउने खेल भइरहेको छ, त्यसको लागि सर्वदलीय छानबिन समिति भने हो, उच्च छानबिन समिति। त्यो उच्च छानबिन समिति बनाउँदा साथै तपाईँ हेर्नुहोस्, शरणार्थी काण्डमा आर्जु राणा र ऊहरू त्यत्तिकै छोडिदिए, त्यो केस त्यत्तिकै थामथुम भयो। त्यसपछि बालुवाटार काण्ड आयो, बालुवाटार काण्डमा माधव नेपाल र बाबुराम भट्टराईलाई छुनै आएनन्, त्यसलाई फेरि छोडिदियो। अब यो सुनकाण्डलाई छोड्न फेरि अर्को काण्डलाई फाइल खोल्न खोज्दैछन् यसलाई पनि। अब किनभने आफ्ना मान्छेहरू आफ्नो सत्ता पक्षका पर्न थालेपछि त्यसलाई छोप्दै गइरहेछन्। अब यसरी नै हामी नेपाली जनता मिडियाकर्मीले संसदको ऊ गर्नुपर्छ, प्रतिपक्षले बखडा मात्रै जित्यो, प्रतिपक्षले यस्तो विषय उठाउनु हुँदैन थियो भन्ने हो भने त त्यसो भए त छोड्दै भइहाल्यो। सत्तापक्षले अस्ति अखण्ड भारतको बारेमा लुम्बिनीदेखि विराटनगरसम्म इन्डियाले आफ्नोमा नक्सामा हालिसक्यो र सरकारले चुक्क पनि बोले होइन, त्यस विषयमा स्पष्टीकरण नि मागे होइन, केही नि गरे होइन। त्यसो भए ल र उसले लन्डुबेले जस्तै सर्लक्क देशै ल र बुझायो भने किन प्रतिपक्ष किन कराइरहने, ऊ किन गर्दैन? सरकारले गरेका काम हो, सल्युट गर्दै बसिरहने। त्यसले गर्दाखेरि सरकारले सुनकाण्डमा जसरी नारायण गाजी श्रेष्ठ कुर्लिराख्नु भएको थियो, जसरी प्रचण्ड कुर्लिराख्नु भएको थियो, त्यो अनुसार मोराले त आफैले बग्या नि त, हामी त सानो बुढा हो भनेर सुनको तस्करीको। अनि किन थमाउनु नसक्या?
अनि देखादेखि तपाईँको प्रति तपाईँलाई लाग्छ बिपीजी यदि बाइ द वे मानिलिनु संसदीय छानबिन समिति या छानबिन समिति गठन गर्ने बित्तिकै दुधको दुध पानीको पानी हुन्छ लाग्छ? त्यो गर्नलाई दबाब हुन्छ नि त। भोलि त्यो दुधको दुध पानीको पानी भएन भने एमाले प्रतिपक्षले मागेको समिति गठन गर्दा नि दुधको दुध पानीको पानी भएन भने त एमाले प्रतिपक्ष नि दोषी देखिन्छ नि त त्यहाँ। खै हामीले छानबिन समिति हेऱ्यौँ, एउटा तपाईँले देख्नुभयो होला सिसिटिभी फुटेजवाला के आयो त लास्टमा, तपाईँले देख्नुभयो होला। त्यसकारण सिसिटिभी फुटेजवालाको त लास्ट आयो त, अब सत्तापक्षले ढाकछोप गरे किनभने त्यसकारण चाहिँ हो यस्तै आशंका छ, यस्तो आशंका छ भन्न खोजेको म। ठिक छ, अब यो विषयलाई तपाईँको नजरबाट लाग्छ एमाले गरेको सही हो लाग्छ तपाईँलाई भने धन्यवाद छ यहाँलाई। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिपीजी हुनुहुन्छ यतिखेर हामीसँग। वास्तवमा हेर्नुहोस्, नजर फरक फरक हुनसक्छ, उद्देश्य के हो त्यो अब उहाँले बुझ्ने कुरा हो। तर एउटै मात्र कुरा के हो भने आज कैयन एजेन्डाहरू छन्, कैयौँ मुद्दाहरू छन्, कैयौँ कानुन बनाउनु पर्ने छ, कैयन विषयहरू छन्। तर एमाले जे गरिरहेको छ ठिक गरिरहेको छ। के का निम्ति यो बबन्डर, किन यति धेरै उनलाई चाहिँ संसदीय छानबिन समिति चाहियो? यसका पछाडि निस्वार्थ पनि हुनसक्छ, अर्थात् यसका पछाडि निष्कलङ्क पनि हुनसक्छ, या भनौँ यसका पछाडि कुनै त्यस्तो मनसाय पनि नहुन सक्छ, कुनै स्वार्थ प्रेरित नहुन पनि सक्छ कि निष्पक्ष रूपमा छानबिन हुनुपर्छ भन्ने होला। तर ती छानबिन गर्ने व्यक्तिहरू को चाहिँ हुन्छन् त, यो पनि प्रश्न खडा छ। राज्यका अङ्गलाई नमान्ने अनि चाहिँ अर्कै एउटा तत्त्वलाई खडा गरेर, अर्कै एउटा चाहिँ समूह खडा गरेर त्यसले चाहिँ अनुसन्धान गर्छ भनेर भन्नु फेरि यो एउटैमा आफैमा चाहिँ एउटा विरोधाभास हुनसक्छ। हेर्नुहोस्, कोही हाम्रो लाइनमा हुनुहुन्छ। हेलो हजुर, नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ। ल, यहाँले विचार राख्नुहोस्। अब संसद त बन्दको बन्दै छ, एमाले भन्छ सुन काण्डको छानबिन गर्नका निम्ति संसदीय छानबिन समिति नबनाएसम्म यो संसद चल्न दिन्न, के हो खास? यो संसद जुन बन्द भएको छ नि हजुर, यो नौलो कुरो होइन, आज मात्रै यो हाउस बन्द भएको छ। यो भन्दा पहिला पनि कतिचोटि बन्द भएको हो होइन। बन्द हुने एउटै कारण के छ भन्नुहुन्छ भनेदेखि जम्मा 3वटा पार्टी छ देशमा, अरू त भाँडे भुँडे छ, उसको त केही मतलबै छैन। बैठक उही झोला बोकाउँछ, कुनै पनि त्यस्तो महत्त्वपूर्णमा बैठकमा जानु पनि दिँदैन, जे निर्णय गर्छ 3 जनाले गर्ने हो। अब यो निर्णयमा 2-3वटा कुरो संवेदनशील छ हजुर। संवेदनशील के छ भन्नुहुन्छ भनेदेखि एउटा त हजुरको सुन काण्ड म चुप लागिदिन्छु त मेरो काण्ड चुप लागिदे, जस्तो अहिले पूर्व जग्गाको कुरो भइरहेको छ, सायद त्यसमा पनि हुन सक्छ होला। अर्थात् अर्को पनि कुनै काण्ड हुन सक्छ, त्यो पनि हुन सक्छ होला। अर्थात् नारायण काजी श्रेष्ठ जनजाति पर्नुभयो, यो गृहमन्त्री भएर धेरै फ्यार गरे। योभन्दा पहिला पनि 2-4वटा जनजाति मन्त्री हुँदाखेरि, सुपरस्टार हुँदाखेरि साइड लगाइदियो। हुनसक्छ गृहमन्त्रीलाई साइड पनि लगाउन सक्छ। यो आफ्नो तालमा ताल मिलाएर 2टा महत्त्वपूर्ण कुरो छ। तेस्रो महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि आजसम्म नेपालमा छानबिन समिति जुन गठन भएको छ त्यो टोकरी सिवा केही छ उपाय? टोकरीमा हाल्ने सिवा उपाय केही छ? केही पनि छैन। त्यो भाइले गर्दाखेरि हजुरको यो देश त ढुटो बनाइसक्यो। अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि देशमा 2-3वटा कसम खान्छ हजुर। उच्च लेभलका मान्छेहरू कसम के खान्छ भनेदेखि म देशको रक्षा गर्छु, देशको सेवा गर्छु, यताउता गर्दैन भनेर जुन दिनदेखि कसम खान्छ त्यो दिनदेखि चाहिँ सुरुवात हुन्छ जे कुरोको पनि। यसमा चाहिँ घपलाबाजी गर्ने, सबै गर्ने, हुन त पार्टी पनि चलाउनु पर्छ, त्यो भट्टाले मात्रै त पुग्दैन। यहाँ राङ्गो जुलुस जलाउनु पर्छ, गठन गर्नुपर्छ, सडकमा हजारका हजार मान्छे ओह्राल्नु पर्छ, त त्यो भट्टाले त मात्रै हुँदैन। एउटा त्यो कसम छ। अर्को आर्मीको कसम के छ भनेदेखि देशको लागि म मर्छु या मार्छु, 2टा मात्रै कुरो छ आर्मीको लागि। अब यो आर्मी किन चुप लागेर बसेछ? देशलाई कंगाल बनाइसक्यो, हरेक मोडमा बर्बाद गरिसक्यो, नेपालको इतिहास मेटाइसक्यो, 5-5 हजार केजी सुन नेपालमा आइसक्यो, अर्को लफडा भइसक्यो। यो आर्मी देशलाई किन चाहिन्छ? अब अस्ति आर्मी पनि कम गर्नुपर्छ भनेको छ होइन। यहाँ हजारका हजार नेता पाल्ने, विदेशबाट ऋण ल्याउने, ऋण ल्याएर चाहिँ आफ्नो मौज मस्ती गर्ने होइन। संविधानको धारा त हामी जान्दैनौँ, तर संविधानको यो नेताहरूले कति उल्लङ्घन गरेको छ।
त्यो त निकाल्ने हो भनेदेखि त हजुरको एकदमै कति हो कति। त्यसले गर्दाखेरि यो दुईटा कुरो छ, यो हाउस बन्द गर्ने, मेरो तेरो सुन कानुमा म चुप लाग्छु, मेरो यो मुद्दा मिलाइदे, घुपचुप हुन्छ। अर्को कुरो के छ भनेदेखि दुईटा नेताको त बैठक भइसकेको छ, तेस्रो नेता जुन दिन बस्छ नि हजुर बैठकमा, तिनै भाइ भाइको कुरो मिलेपछि सबै कुरो ठिक हुन्छ। यो अनुगमन भयो चाहे यो समिति गठन भयो, यो कुन टोकरीमा राख्ने काम मात्रै हो, अरू कुरो केही होइन। तर म हस्, थ्याङ्क यू सो मच, यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले विचार राख्नुभयो, धन्यवाद छ महतोजी। वास्तवमा हेर्नुहोस्, कैयन आशंकाहरू छन्, कैयन प्रश्नहरू छन्, सरकारसँग पनि छन्, प्रतिपक्षसँग पनि छन्, हरेक राजनीतिक दलसँग छन्। एकातिर हामी सुशासनको अभियानका कुरा गर्छौँ त अर्कोतिर सुशासन प्रत्याभूति हुनेतर्फ या सुशासन कायम हुनेतर्फ शङ्का गर्नुपर्ने ठाउँ राखिदिनु भएको छ। यत्र काण्डहरू ओपन भए तर ठुला माछा पक्राउ परेनन्, या पक्राउ पर्दैनन्, या चाहना छैन, या यो सबै देखाउने एउटा स्टन्टबाजी मात्रै हो त। सत्ता टिकाइरहने, तर्साइरहने, प्रतिपक्षलाई पनि ठेगान लगाइरहने। अब यी सबै काण्डबाट अब प्रधान न्यायाधीशमा कहाँनिर कसको बार्गेनिङ मिल्छ, त्यसपछि फेरि संसद पनि खुल्ला, यो प्रक्रिया पनि अगाडि होला, यो काण्ड पनि थामथुम होला। किनभने सँगसँगै यतिखेर संवैधानिक परिषदको बैठक मार्फत प्रधान न्यायाधीशको नाम सिफारिस गर्ने विषय थियो, तर आज विषय टुङ्गेन। धेरै कुराहरू छ, हेर्नुहोस् यहाँ सबै कुराहरू लेना देनाको विषय चल्छ। कोही हाम्रो लाइनमा हुनुहुन्छ? हेलो, सम्भवतः लाग्छ तपाईँको टेलिफोन डिस्कनेक्ट भएको छ। हामी तपाईँको टेलिफोन लिने प्रयास गर्नेछौँ। स्क्रिनमा नम्बर देखिरहनु भएको छ, यहाँले टेलिफोन गर्न म आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, पछिल्लो समय यो निर्वाचनपछि 79 को निर्वाचनपछि जनताको अपेक्षा विकास, समृद्धि, सुशासन र चाहिँ भए गरेका कैयन त्रुटिहरू विगतमा दलहरूले गरे यो नदोहोरियोस् भन्ने नै हो। जहाँ एउटा मेजोरिटी बनाउनु, सरकार गठन गर्नु, सरकार चलाउनुहोस्, यी अब म्यान्डेटहरू छ कि यो नयाँ दलहरूलाई पनि एउटा सिम्बोलको रूपमा चाहिँ खडा गरिदिएको अवस्था छ। तर हुँदैछ चाहिँ के भन्ने कुरा नै अहिले यो कहिलेकाहीँ चाहिँ यो मियो नै समाउन नसक्या जस्तो देखिन्छ सरकारले। हेर्नुहोस्, कोही हाम्रो लाइनमा हुनुहुन्छ? हेलो नवराजी, नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद। म विषयमा जानुहोस्, भनिहालौँ कि? भन्नुहोस्। म कैलालीको धनगढीबाट केपी चौधरी बोले। अब विषय के भन्नुहुन्छ भने नेकपा एमालेको राजनीति भनेको अहिलेको हकमा हेर्ने हो भने केटाकेटीलाई स्कुल पठाउनु परेपछि केटाकेटीले के भन्छ बाबुआमालाई, मलाई आइफोन किन्दे, म स्कुल जान्छु, नभए म जान्न। पहिलो कुरो। दोस्रो कुरो के छ भन्नुहुन्छ भनेपछि कतिपय ठाउँमा तपाईँको बैतरीको के अरे केही पहाडको यता सुदूरपश्चिमको हकमा बैतरीतिर, तराईतिर कतिपय तपाईँको बेबारी गर्दा तपाईँको के भन्छ भन्नुहुन्छ भने यो तेरो छोरीले मिठो खाना पकाउन जानेन नि, हेन गरेर तेन गरेर नाना थरीको त्यसलाई आरोप लाउँछ। त्यो सबै आरोप लाउनुको कारण के हो त भनेर भन्नुहुन्छ भने दाइजो चाहियो भन्छ। नेकपा एमाले गरेको राजनीति प्रश्न शब्दमा भन्नु पऱ्यो भने के हो भन्नुहुन्छ भने बुट्टाबारीको चियापत्तीको के अरे बगान खुल्दैछ, बुट्टाबारीको चिया बगान पनि खुल्छ। अनि त्यहाँदेखि तपाईँको यो के अरे सदनलाई अवरुद्ध गर्नुको कारण के भने मुख्यमन्त्रीको पनि के अरे कोशीको मुख्यमन्त्रीको पनि बार्गेनिङ छ, न्यायाधीशको पनि त्यहाँ बार्गेनिङ अंश चाहिएको छ होइन। अनि रविन्द्र अधिकारी तपाईँको जुन प्लेन दुर्घटना भएको थियो त्यो पनि फाइल खुल्ने सम्भावना छ। यी सबै तपाईँको खुलिसकेपछि र विगतको दिनमा तपाईँको 20औं पटक जुन सुनहरू आएको थियो ती सुनहरू पित्तल हो भनेर यही नेकपा एमालेको सरकारले पित्तल पनि भनेको थियो। यो तपाईँको गैराको खानालाई यो तपाईँको खरानी भन्ने मान्छे यिनै सरकारले भनेको थियो हिजोको दिनमा। यी सबै कुरो तपाईँको गोलमटोल गरेर ल्याउनुको कारण र सदनलाई अवरुद्ध गर्नुको कारण के भने हाम्रो सर्वोच्च अदालतमा हाम्रो मान्छे राख, अनि बुट्टाबारीको चिया बगानको फाइल नखोल, अनि त्यहाँदेखि यो के अरे यो विभिन्न ठाउँमा चाहिँ मेरो अंश चाहिँ म त ठुलो पार्टीको मान्छे हुँ, ठुलो पार्टी हामी सरकारदेखि बाहिर छौँ, मेरो कार्यकर्ता मलाई हुर्काउनु, पाल्नु, लालन पालन गर्नु गाह्रो भयो। यी सबै कुराको अंश मागेको हो कि हिस्सा माग्दैछ, हिस्सा। त्यसले गर्दा नेकपा एमालेका साथीहरूले दुईटा कुरो बुझ्नु पर्यो कि एउटा कुरो त के बुझ्नु पर्यो भने इमान्दारीको राजनीति गर्ने कि नगर्ने। इमान्दारीको राजनीति गर्ने हो भनेपछि त्यो ढङ्गले हिँड्नु पर्यो।
होइन भनेपछि यिनीहरूकै कारणले तपाईँको आज स्वतन्त्र भन्ने जपत यहाँहरू कतिपय ठाउँमा तपाईँको जन्मिनुको कारण के भने केपी ओली जस्तो मानिसले गर्दा नि तपाईँको स्वतन्त्र पार्टी जनताले रोज्नुपर्ने बाध्य बनाएको हो। किनभने यिनका क्रियाकलापले गर्दा सरकार यो तपाईँको सुरक्षाकर्मीमाथि विश्वास गर्ने कि नगर्ने, तर विश्वास गर्ने ठाउँ रहेन क्या, सरकार आफै धामी आफै चाहिँ बोक्सी बन्दैछ भन्ने आरोप छ क्या। के गर्यो भनिदिनु पर्यो नि त। नेताहरूको नाम जोडियो त, कत्रा नेताहरूको नाम जोडिया, फोटाका फोटा बाहिर छन्, खै त समात्दैन सरकारले, कता लुकाएको हो खै। होइन तपाईँ एउटा कुरो नवराजी, तपाईँले बिहे गरेको 6 महिनापछि केटाकेटी जन्मिन्छ, 9 महिना पर्खिनुपर्छ। तपाईँहरूले किन बुझ्नुहुन्न कि यो कुरो? तपाईँहरू देखाउने बेलामा एकतिर देखाउने, तपाईँहरूको त आशै कहाँ भनेपछि सर्वोच्च अदालतमा हो, न्यायाधीश चाहियो नि त। बुट्टाबारीको चिया बगानको के अरे 1042 बिघा जमिन जुन के अरे तपाईँको किता काट गरेर बेचेको छ, त्यो फाइल खोलेपछि नेकपा एमालेको के हुन्छ, सूर्य थापाको के हुन्छ, विष्णु रिमालको के हुन्छ, ईश्वर पोखरेलको के हुन्छ, धोती फुस्किँदैन, सबै लाज हुन्छ भनेर मात्र यो गरेको। मैले अहिले यति भने। यहाँलाई म धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिम कल लिनेछु म यसपछि। खास गरी यतिखेर जनताले यो सुशासनको अनुभूति गर्न पाउनुपर्छ। हेर्नु, चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्, जुनसुकै फाइल खोले पनि त्यसको निष्पक्ष, कुनै स्वार्थ प्रेरित होइन, निष्पक्ष, त्यसमा कुनै जालसा छल कपट नहोस्, त्यहाँ तेरो मेरो नहोस्। र वास्तवमै यी विभिन्न काण्डहरू खोलेपछि या भ्रष्टाचार या सुशासनको सवालमा सरकारको कदमलाई साथमा साथ दिउँ, गलत छ भने खबरदारी गरौँ, र गलत एङ्गलबाट चाहिँ अनुसन्धान हुँदैछ भने राज्यका अङ्गमाथि प्रश्न खडा गरौँ। त्यसका अन्य पाटाहरू हुन सक्छन्, अन्य प्लेटफर्म हो, यो संसद पनि प्रतिपक्षको संसद हो, यो सही हो। संसद भनेकै प्रतिपक्षको हो। संसद सरकार, सत्ता पक्षले सरकार चलाउने हो, संसदमा चाहिँ बिजनेस लगेपछि प्रतिपक्षले त्यसमा चाहिँ आफ्नो धारणा र संसदलाई कसरी चलाउन सक्ने नसक्ने प्रतिपक्षलाई मनाउनु पर्छ। हेर्नु, प्रतिपक्ष बिना संसद चल्न सक्दैन। तर प्रतिपक्षले उठाएको एजेन्डा राजनीतिक एजेन्डा हुन् या यी राजनीतिको दाउपेच सेक्ने मात्रै एक किसिमको फन्डाको राजनीति हो, त्यो भने बुझ्न सकिएको छैन। भलै यो सुन काण्डलाई लिएर यतिखेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने यतिखेर उच्च स्तरीय छानबिन समितिको माग गरेको छ, किनभने यतिखेर गृहमन्त्री, अर्थमन्त्री, इभन प्रधानमन्त्रीमाथि नै शङ्का गर्नुपर्ने वातावरण बनेको छ भन्ने प्रतिपक्षको बुझाइ छ या उसको भनाइ छ। सिम्पल छ, कारण हो कैयन माओवादीका नेताहरूको नाम जोडियो, संसदमा चाहिँ जवाब दिनुपर्ने छ। यत्रो भन्सारबाट कुण्टलको कुण्टल सुन आउँछ, त्यसमा कसरी कनेक्सन भयो, कसरी समातियो, यो कहीँ न कहीँ संलग्नता बिना या सेटिङ बिना या भनौँ संरक्षण बिना त यो सम्भव छैन। तसर्थ पनि उसको भनाइ हुनसक्छ या यसका पछाडि कहीँ कतै यसलाई ढाकछोप गर्ने पनि रणनीति हुनसक्छ। दुवै एङ्गलबाट हेर्नुपर्ने परिस्थिति छ। हेर्नुहोस्, त्यसकारण यो अहिले जुन संसद अवरोध छ, संसद अवरोध एक हिसाबले राजनीतिक रूपमा उसको सही हुनसक्छ एमालेको, तर के एमालेका नेताहरूले यी संसद अवरोध गरेका बैठकहरूको भत्ता लिने गर्नुभएको छ या छैन? संसद अवरोधको या भनौँ यसरी अवरोध गरिरहँदा संसदीय कुनै समितिमा भएर या भनौँ सरकारी आवास लिएर गाडी प्रयोग गरेर या व्यवहार थपेको काम छ या छैन, यी कुराहरूलाई पनि मनन हुन जरुरी छ। हेर्नुहोस्, बस यी काम गराइमा सरकारका कमी कमजोरी छन् त यसलाई खबरदारी गरौँ। सडक सदन दुवै खुला छ, लोकतन्त्र छ, लोकतन्त्रमा यी सबै कुरा चाहिँ भन्न पाउने अधिकार लोकतन्त्रले सुरक्षित गरेको छ। तर लोकतन्त्रको नाममा जनताका आवाज बोल्ने, जनताका मुद्दा उठान गर्ने थलोलाई बन्धक चाहिँ नबनाऊ। मेरो विनम्रतापूर्वक प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आग्रह छ। सत्ता पक्ष गलत छ भने सडक खाली छ, सदन पनि खाली छ, विधि फरक हुन सक्छन्, प्रक्रिया फरक हुन सक्छन्, कारबाही गर्न सकिन्छ। तर यो आवाज उठाइरहँदा सकिन्छ संसदीय छानबिन समिति गठन गर्न, सरकार पनि यसमा फराकिलो हुन जरुरी छ। यदि संसदीय छानबिन समितिले निष्पक्षपूर्वक काम गर्न सक्छ, उसले दिएको प्रतिवेदन क्लियर गर्न सकिन्छ भने या त्यो सार्वजनिक गर्न सकिन्छ या त्यो आधारलाई टेकेर हामी प्रोसेसमा जान सक्छौँ, निष्पक्षतामाथि कुनै शङ्का रहँदैन भने संसदीय छानबिन समिति गठन गर्नुपर्छ। सरकारले पनि यसमा राजी हुनुपर्छ। तर मेरो गोरुको 12% गर्ने हो भने न सदन खुल्छ न यो प्रकरणले अगाडि बढ्ने मौका पाउँछ। हेर्नुहोस्, किनभने गाँठो परेपछि गाँठो पुगाउनुपर्छ। कोही हुनुहुन्छ अन्तिम कलर? हेलो हेलो, हजुर नमस्कार। नमस्कार। ल यहाँले विचार राख्नुहोस् त सर आजको विषयमा। हजुर नमस्कार। ल भन्नुहोस्, यहाँले आफ्नो विचार राख्नुहोस्।
अब यसमा के छ भने खास गरी जनताको सर्वोच्च संस्था भनेको सार्वभौम सत्ता सम्पन्न जनता हुन् र जनताको सर्वोच्च संस्था भनेको प्रतिनिधि सभा हो। प्रतिनिधि सभाबाट चाहिँ अब छानबिन गर्ने कुरा यदि चाहिँ प्रतिपक्षी दलले माग गर्छ भने त्यसमा सरकारलाई के आपत्ति हो? त्यसमा त आपत्ति मान्नुपर्ने केही पनि देखिँदैन। संसद अवरुद्ध भइरहेछ, संसद खुलाएर संसदका अन्य कार्यसूचीमा प्रवेश गरेर अब चाहिँ अगाडि बढ्दा के बिग्रिन्छ? सबैभन्दा ठुलो निकाय भनेकै प्रतिनिधि सभा हो नि। प्रतिनिधि सभाबाट एउटा चाहिँ उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गर्ने, तुरुन्तै यसको चाहिँ सत्य तथ्य निष्पक्ष छानबिन गर्ने र चाहिँ त्यो कुरा बाहिर ल्याउने, दोषीलाई कारबाही गर्ने र प्रतिनिधि सभालाई सुचारू गर्ने। तपाईलाई विश्वास छ संसदीय छानबिन समितिहरू विगतमा बनेकाहरूले के चाहिँ दिए त? होइन, विगतमा बनेकाहरू कमजोरी भयो होलान् भन्ने आधारमा अब के संसदलाई अविश्वास गर्न सकिन्छ? प्रतिनिधि सभालाई अविश्वास गर्न सकिन्छ? जनताले चुनेको सर्वोच्च संस्था त आखिर त्यही त हो, होइन र? तर पनि कुनै अब यो अहिले पनि पब्लिकले भन्छन् यो संसदीय छानबिन समिति भनेको ढाकछोप गर्ने, यसले एउटा कर्मकाण्डी हो, यसले चाहिँ सुनपानी छर्किने बाहेक नयाँ कुनै गर्दैन, यसले त बचाउँछ भन्छ क्या। व्यवस्थालाई असफल बनाउने र व्यवस्थाप्रति वितृष्णा जगाउने कुरा हो नि। जनताको संस्थामाथि विश्वास नहुने अनि अरू कुनै संस्थामाथि चाहिँ विश्वास हुन्छ, तपाईँसँग विकल्प त छैन नि। होइन, सिआइबी र राजस्व अनुसन्धानले गरिरहेको अनुसन्धानलाई किन शङ्का गर्ने? होइन, ती निकायहरू त तुरुन्त कारबाही गर्नु पर्थ्यो। ती जसले जिम्मेवारी ल्याएका छन् अध्यागमनको, त्यहाँको सुरक्षाको, विमानस्थलको, ती व्यक्तिहरूलाई त तुरुन्त कारबाही गरेर अनि छानबिन गर्नु पर्थ्यो। ती निकायहरूमाथि पनि सबैभन्दा सर्वोच्च संस्थाले निष्पक्ष छानबिन गरोस् न, त्यसमा आपत्ति चाहिँ के हो? हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद छ, यहाँले विचार राख्नुभयो, धेरै धेरै धन्यवाद छ। दुवै एङ्गलबाट हेर्नुपर्छ। संसदीय छानबिन समिति यो ढाकछोप नहोस्, यसले चाहिँ कर्मकाण्डी नहोस्, यसले अपराधी या यसमा संलग्न तस्कर या मुख्य यसको अनुसन्धानलाई डाइभर्ट गर्ने काम नहोस्, यसलाई अवरोध हुन्छ कि यसलाई कहीँ कतै रोकिदिने हो कि भन्ने शङ्का पनि छ। यो नहोस्। यदि कुनै त्यो छल कपट छैन, निष्कलङ्कित बनाएर या भनौँ त्यसमा कुनै एउटा शङ्काको कुनै भाव छैन भने त्यसलाई गरौँ। यदि सरकार पनि तयार हो, जनताको प्रतिनिधिहरू मार्फत बनेको या संसदबाटै बनाउने हो भने, या होइन पूर्व प्रधान न्यायाधीशहरू या कुनै त्यस्तो प्रबुद्ध व्यक्तिबाट बनाउने, त्यो पनि बनाऊ। तर यो बनाउन पनि सरकार तयार नहुने, प्रतिपक्षले यो माग गरिरहने हो भने यो गाँठो फुक्ने अवस्था रहँदैन। तर यो कहाँनिर गएर अब फुक्छ त्यो भने केही दिनमा थाहा भइहाल्नेछ, किनभने यो कहाँनिर कसको चाहिँ मिली मतोमा या कसरी चाहिँ उहाँहरू तीन नेताहरूको बिचमा संवाद हुनेछ, त्यसले गाँठो फुक्ला, सदन खुला गर्ने सवालमा पहल कदमी होला। आशा गरौँ हिजोमा पनि पहिले पनि प्रधानमन्त्रीको राजीनामा खुल्यो, गृहमन्त्रीको राजीनामा खुल्यो, यसपटक पनि खुल्नेछ, आशा गरौँ। आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।